तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमा आज आउँछौं। नमस्कार, म एलिसा अरियाल। सुरु गरौँ हेडलाइन्सबाट। शीर्ष दलको बैठकमा बस्नुलाई नराम्रो दृष्टिकोणबाट लिन नहुने प्रधानमन्त्री दाहालको भनाई। परिवर्तनलाई उल्ट्याउने विरुद्ध एकजुट हुनका लागि बसेको दाबी। नीति तथा कार्यक्रम पारित हुन नदिने एमाले अध्यक्ष ओलीको अडान। नीति तथा कार्यक्रम अस्पष्ट, अनिलग्रस्त र दिशाहीन रहेको टिप्पणी। शरणार्थी प्रकरणमा कसैले कसैलाई पनि बचाउ गर्न सक्ने अवस्था नरहेको सञ्चार मन्त्री शर्माको दाबी। सरकारले गरेको राम्रो कामको प्रचार प्रसार गरिदिन आग्रह। कुनै व्यक्ति र व्यवसाय विशेषका लागि आफूले करका दर हेरफेर नगर्ने अर्थमन्त्री डाक्टर महतको प्रतिबद्धता। ऋण भुक्तानीको दायित्वबाट सरकार भाग्न नमिल्ने भनाई। र G7 समूहको सम्मेलनमा सहभागी हुन युक्रेनी राष्ट्रपति जेलेन्स्की पुगे जापान। आइतबार 2 सत्रहरूमा भाग लिने। प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता पक्ष र प्रमुख प्रतिपक्षका नेताहरूको बैठकमा बस्नुलाई नराम्रो दृष्टिकोणबाट लिन नहुने बताएका छन्। शनिबार काठमाडौँमा अखिल नेपाल ट्रेड युनियन महासंघको पदस्थापना कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले सत्ता पक्ष र प्रमुख प्रतिपक्षका नेताहरूको बैठक बस्दा भ्रष्टाचार प्रकरणलाई सामसुम बनाउन लागेको हो कि भन्ने शंका गर्ने गरिएको भन्दै असन्तुष्टि व्यक्त गरे। उनले आफूहरू सदनलाई प्रभावकारी बनाउन र परिवर्तनलाई उल्ट्याउने प्रयत्न विरुद्ध एकजुट हुनका लागि बसेको दाबी गरे। तीनटा पार्टीका सत्ता पक्ष र प्रतिपक्षका प्रमुख पार्टीका नेता बस्दा यो अभियान र आन्दोलनलाई सामसुम पार्न बसेका हुन् कि भन्ने प्रचार र शंका पनि गर्ने गरिएको छ। म तपाईहरु सबैलाई विश्वास दिलाउन चाहन्छु, हामी बसेको सदनलाई सुचारू कसरी गर्ने, सदनभित्र सत्ता पक्ष र प्रतिपक्षको बीचमा समझदारी कसरी कायम गर्ने भन्ने एउटा मूलभूत विषय। प्रधानमन्त्री दाहालले पुँजी बजार सम्बन्धीका सेटिङहरू भत्किएको भन्दै सरकारले अहिले राजस्व वृद्धि गर्न र अर्थतन्त्रलाई सुदृढ बनाउन पहल थालेको बताए। उनले सरकारले रेमिट्यान्सको वृद्धि गर्न पनि काम गरिरहेको बताए। श्रमिकहरूको जीवन र भविष्य सुनिश्चित गर्नको लागि सामाजिक सुरक्षा कोषको आबद्धता गरेका छौं र देशभित्रका श्रमिकहरूलाई पनि अब क्रमशः त्यसमा आबद्ध गर्ने हामीले नीति लिएका छौं र यी यावत चीजहरू सुशासन र विकास र समृद्धिको दृष्टिकोणले धेरै नै महत्त्वपूर्ण छन्। प्रधानमन्त्री दाहालले आफ्नो भारत भ्रमणको तयारी नयाँ रेकर्ड बनाउने गरी हुन लागेको बताए। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सरकारले संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पारित हुन नदिने भएको छ। एमाले अध्यक्ष एवं पार्टी संसदीय दलका नेता केपी शर्मा ओलीले सरकारले ल्याएको नीति तथा कार्यक्रम सदनबाट पारित हुन नदिने बताएका हुन्। शनिबार संघीय संसद भवन नयाँ बानेश्वरमा आयोजित पार्टीको संसदीय दलको बैठकमा बोल्दै अध्यक्ष ओलीले सरकारले देशलाई निर्देश गर्ने खालको नीति तथा कार्यक्रम नल्याएकाले त्यसलाई स्वीकार गर्न समर्थन गर्न नसकिने अडान राखे। सरकारले देशलाई निर्देश गर्न नसक्ने खालको नीति तथा कार्यक्रम ल्याउनु दुःखद भएको भन्दै ओलीले त्यसलाई संसदबाट पारित गर्न नहुने पार्टीको अडान रहेको पनि स्पष्ट पारे। यो नीति कार्यक्रम जस्तै छैन जसले यस वर्ष हामी कसरी अगाडि बढ्छौँ त्यस सम्बन्धमा यसमा खासै कुरा छैन। यो त वार्षिक कार्ययोजना हो। यसले यो 20 वर्षीय योजना हो कि यो 5 वर्षीय योजना हो कि यसले 2 वर्षमा यो गर्छौँ पनि भनेको छ। प्रचण्डको कार्यकाल 2 वर्ष भनेर काङ्ग्रेसले छुट्याएको 10 वर्ष त्यसकारण हो कि 2 वर्षको पेश गरेको छ।
अध्यक्ष ओलीले सरकारको नीति तथा कार्यक्रम अस्पष्ट, अनुलग्रस्त र दिशाहीन रहेको टिप्पणी गरे। सरकारको सो नीति तथा कार्यक्रम वार्षिक नीति तथा कार्यक्रम जस्तो नभएको र यसमा देश बनाउने कुनै पनि खालको प्रतिबद्धता नआएको उनको दाबी थियो। नीति तथा कार्यक्रममा 2 वर्ष गर्ने काम पनि उल्लेख गरिएकोमा कटाक्ष गर्दै अध्यक्ष ओलीले गठबन्धनले आफ्नो कार्यकाल 2 वर्ष तोकेको प्रधानमन्त्री पुष्पकमल दाहालले 2 वर्षकै कार्यक्रम राखेको हुन सक्ने व्यङ्ग्य गरे। अध्यक्ष ओलीले सरकारले ल्याएको नीति तथा कार्यक्रम 20 वर्ष पञ्चवर्षीय वा के हो भन्ने यकिन नभएको बताए। कुलीनता हो जसले यस देशलाई निर्देशित गर्न सक्दैन, नीतिगत हिसाबले निर्देशित गर्न सक्दैन, कार्यक्रमिक हिसाबले निर्देशित गर्न सक्दैन। यसले कुनै डेस्टिनेसनै तोकेन, कुनै बाटै देखाएन, जसले गर्दा त्यहाँ पुगिने भन्ने कुरै रहेन, जहाँ पुगिने भन्ने कुरै छैन। यसको अध्यक्ष ओलीले मुलुकको अर्थतन्त्रको समस्या समेत सरकारको नीति तथा कार्यक्रममा उल्लेख नभएको जिकिर गर्दै आपत्ति जनाए। उनले महालेखा परीक्षक कार्यालयको प्रतिवेदन राजनीतिक पूर्वाग्रहले प्रेरित रहेको आरोप समेत लगाए। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नक्कली भुटानी शरणार्थी प्रकरणमा कसैलाई पनि बचाउ गर्न सक्ने अवस्था नरहेको बताएकी छन्। नेपाल सरकारका प्रवक्ता समेत रहेकी मन्त्री शर्माले सरकारले आफैभित्र त्यो देखिए पनि त्यसलाई कारबाही गरेर अघि बढ्ने संकल्प लिएको पनि स्पष्ट पारिन्। प्रेस सेन्टर नेपाल प्रतिष्ठान प्रदेश समितिले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले सरकारले राम्रो कामको सुरुवात गरिरहेको दाबी समेत गरिन्। मन्त्री शर्माले माओवादी मन्त्रीहरूले विगत र अहिले पनि अरू दलका मन्त्रीहरूले भन्दा राम्रो काम गरिरहेको जिकिर पनि गरिन्। बदमाशी माओवादी पार्टीबाट मन्त्री बनेकाहरूले पनि गरेको हुन सक्ने स्वीकार गर्दै उनले अरू दलका मन्त्रीहरूको तुलनामा भने कम गल्ती गरेको दाबी गरिन्। मन्त्री शर्माले प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो तेस्रो कार्यकाल बढी सुझबुझपूर्ण ढङ्गले अघि बढाएको भन्दै प्रशंसा समेत गरिन्। ती माओवादी मन्त्रीकै कारणले बढी भएका छन्। फेरि अरूले गर्दै गर्न मैले भन्न खोजिरहेका छैन, तर माओवादी मन्त्रीकै कारणले बढी भइरहेका छन्। अहिले हेर्नुभयो भने पनि अहिलेको पर्फर्मेन्स, अहिले त झन् प्रधानमन्त्रीज्यूले हिजो 2 कार्यकालबाट थप सिकेर, अनि बिचको कार्यकाल त त्यस्तै खालको भयो। पहिलो कार्यकाल हाम्रो अलि बढी हामी भर्खर आन्दोलन युद्धबाट आएका थियौँ, अलि बढी सिक्ने क्रममै थियौँ, र यो तेस्रो कार्यकाल बढी परिपक्वताका साथ, अलि एकदमै बढी सुझबुझका साथ र बढी अलि स्टेप लिइसकेपछि पछाडि नफर्किने गरेर जसरी कामका सुरुवात भएका छन् त्यो धेरै सकारात्मक छ। मन्त्री शर्माले सरकारले राम्रो काम गरिरहेको उल्लेख गर्दै त्यसको प्रचार प्रसारको काम गरिदिन पनि सञ्चार माध्यमहरूलाई आग्रह गरिन्। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ र अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC का उपाध्यक्ष जोनाथन ब्रुक्स बीच भेटवार्ता भएको छ। नेपाल भ्रमणको क्रममा रहेका MCC उपाध्यक्ष ब्रुक्स नेतृत्वको टोलीले शनिबार सिंहदरबारस्थित गृह मन्त्रालयमा पुगेर उपप्रधानमन्त्री श्रेष्ठसँग शिष्टाचार भेट गरेको हो। भेटमा ब्रुक्सले MCC परियोजनाका लागि आवश्यक जग्गा प्राप्ति, सुरक्षा र समन्वयको काम गृह मन्त्रालयको तर्फबाट सहयोग उपलब्ध गराउन आग्रह गरेका थिए। भेटमा उपप्रधानमन्त्री श्रेष्ठले सो परियोजनालाई समयमै सम्पन्न हुने गरी अघि बढाउनका लागि गृह मन्त्रालय र मातहतका प्रशासनिक निकायहरूको आवश्यक सहयोग हुने बताएका थिए। उपप्रधानमन्त्री श्रेष्ठले MCC परियोजनालाई समयमै सम्पन्न गर्नका लागि गृह मन्त्रालयको तर्फबाट पर्याप्त र आवश्यक सहयोग हुने कुरा सो परियोजनाको प्रतिनिधि मण्डललाई भएको भेटमा सहभागी गृह सचिव गोविन्द भट्टराईले जानकारी दिए। गृह मन्त्रालयमा माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्रीज्यू र MCC का भाइस प्रेसिडेन्ट जोनाथन ब्रुक्स बीच भेटघाट भएको छ। मूल रूपमा यो एउटा कर्टसी कल हो। उहाँहरू नेपाल भ्रमणको क्रममा माननीय प्रधानमन्त्रीज्यूसँग परियोजनाका हालका गतिविधिहरूबारे सामान्य कुराहरू गर्न परिचयात्मक रूपमा आफूलाई प्रस्तुत गर्न उपस्थित हुनुभएको थियो। भेटमा उपाध्यक्ष ब्रुक्स सहितको टोलीले उपप्रधानमन्त्री श्रेष्ठसँग परियोजनाका बारेमा सामान्य ब्रिफिङ पनि गरेको थियो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सरकारको नीति तथा कार्यक्रममा जनतालाई सम्बोधन गर्ने किसिमका कार्यक्रमहरू समावेश रहेको बताएका छन्। शनिबार समाजवादी प्रेस संगठन नेपाल काठमाडौँ जिल्ला शाखाको कार्यक्रमलाई सम्बोधन गर्दै उनले गठबन्धनको सरकार राष्ट्र र जनताप्रति समर्पित भएर काममा लागेको बताए। उनले वर्तमान सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई बजेटले पूर्ण रूपमा समर्थन गर्ने उल्लेख गरे। उनले गठबन्धन सरकारको न्यूनतम साझा कार्यक्रमलाई केन्द्रबिन्दुमा राखेर सरकारले नीति तथा कार्यक्रम बनाएको जानकारी गराए। उनले पछिल्लो समस्यालाई समाधान गर्ने, अर्थतन्त्रमा नयाँ मोड ल्याउने, अर्थतन्त्रलाई लयमा फर्काउने र जनताको सेवा सुविधालाई ध्यानमा राखेर काम गर्ने गरी बजेट ल्याउने तयारी रहेको बताए। सम्बोधन हुने खालका नीतिहरू हामीले त्यसमा चाहिँ सम्बोधन गरेका छौँ। यो क्षेत्रलाई पनि सम्बोधन गर्ने केही चाहिँ सवालहरू हामीले सम्बोधन गरेका छौँ र त्यसलाई अब त्यो चाहिँ नीति कार्यक्रम हो। त्यसलाई अलि ठोस रूपमा मूर्त रूपमा बजेटले अभिव्यक्त गर्छ। मन्त्री ज्वालाले भ्रष्टाचार प्रकरणमा कुनै आग्रह पूर्वाग्रह बिना सरकारले काम गरिरहेको दाबी गरे। शुक्रबार संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। सार्वजनिक गरिएको नीति तथा कार्यक्रमका आधारमा आगामी आर्थिक वर्षको बजेट विनियोजन हुने हुँदा कार्यक्रमले सरकारको लक्ष्य प्रतिनिधित्व गर्दछ, तर नीति तथा कार्यक्रम प्रति प्रतिपक्षीय दलको टिप्पणी गरेको छ। सामाजिक सञ्जालमा पनि सर्वसाधारणले नीति तथा कार्यक्रम प्रति टिप्पणी गरेका छन्। त्यो टिप्पणी अबको क्रममा। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन लेख्छन्, सरकारको नीति तथा कार्यक्रम पुरानै निबन्ध। यो नीति तथा कार्यक्रमले वर्तमान आर्थिक संकटलाई सम्बोधन गर्न सक्दैन। यस्तै लेखक तथा स्तम्भकार डम्बर खतिवड़ाको भनाइ छ, नीति तथा कार्यक्रम त आयो तर न नीति छ न कार्यक्रम छ त उही पट्यार लाग्दो झुटो गफको निरन्तरता र औपचारिकता, न संस्थागत संरचनात्मक सुधारको प्रत्याभूति न कार्य सम्पादन क्षमता स्तर अभिवृद्धि हुने लक्षण। अब एकथान बजेटको औपचारिकता उसै गरी पूरा होला। देशका समस्या जहीँको त्यही। यता पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई लेख्छन्, गठबन्धन सरकारले आलो पालो नै सही 5 वर्ष चलाउने दृढताका साथ पहिला केही वर्ष आमूल संरचनात्मक परिवर्तनका नीति कार्यक्रम ल्याउनु पर्थ्यो। सुझाव पनि दिएकै हो, तर निरन्तरतामा 19 को 20 गर्ने गरी आयो। ठिकै छ, जबसम्म 2 दशकसम्म 2 अङ्कको वृद्धि दर र वर्षेनी 5-7 लाख रोजगारी हुन्न तबसम्म केही हुन्न है। यसै गरी कृष्ण घिमिरेको भनाइ छ, यति मात्र गर्न सक्यो भने पनि केही त हुन्थ्यो, तर स्वास्थ्य सेवालाई व्यापारीकरण र स्वास्थ्य शिक्षाको माफियाकरणबाट मुक्ति कसरी गर्ने? सेवामा भुइँ मान्छेको पहुँच बढाउने र स्वास्थ्य संस्थाको गुणस्तर बढाउने कसरी? उपचारको लागि विदेश धाउन पर्ने बाध्यता अन्त हुने कहिले? यता शिशिर खनाल लेख्छन्, सम्माननीय राष्ट्रपतिले वाचन गर्नुभएको सरकारको नीति तथा कार्यक्रम परम्परागत हालको आर्थिक अवस्थासँग नमिल्ने, जुन तारा मात्र होइन ग्रह नक्षत्र सबै एकैपल्ट दिन्छु भनेको जस्तो सुन्यो। फन्डामेन्टल रिफर्मको अवसर सरकारले गुमाएको जस्तो भान भयो। यस्तै राधाकृष्ण कटुवाल लेख्छन्, थ्योरिकल नीति तथा कार्यक्रमले भन्दा राष्ट्रपतिको सवारीले चाहिँ बरु जनतालाई केही राहत दियो। महिनौं लगाएर तयार पारी घण्टौं पढेर सुनाएर जनता झुक्क्याउने नीति तथा कार्यक्रम विभिन्न घटनाको छानबिन गर्ने आयोग गठन गरे जस्तै हो, जुन कहिले सार्वजनिक र कार्यान्वयन हुँदैनन्। नीति हो कि बेथिति? तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं। धादिङको गजुरी गाउँपालिकामा जन्मिएर विविध क्षेत्रमा विशिष्ट पहिचान बनाउन सफल व्यक्तिहरूको काठमाडौँमा सम्मान गरिएको छ। सम्मान कार्यक्रममा मुख्य अतिथि नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेले अहिले देशमा देखा परेको आर्थिक सङ्कुचनका कारणले सरकारले फजुल खर्च कटौती गर्नु परेको बताए। एक रिपोर्ट। धादिङ गजुरी गाउँपालिकामा जन्मेर विविध क्षेत्रमा पहिचान स्थापित गर्न सफल व्यक्तिहरूको सम्मान कार्यक्रममा नेकपा एसका सांसद राजेन्द्र प्रसाद पाण्डेले प्रधानमन्त्री र उच्च पदस्थ अधिकारीहरूको सुविधा कटौती गरेर सुरुवात गर्न सरकारलाई सुझाव दिएका छन्।
बागमती प्रदेशका पूर्व मुख्यमन्त्री समेत रहेका सांसद पाण्डेले आफू बागमती प्रदेशको मुख्यमन्त्री हुँदा धेरै कामको सुरुवात गरेको र यसको परिणाम बिस्तारै देखिने दावी गरे। उनले अहिलेको मुख्य समस्या भनेको युवाहरूलाई गाउँघरमा नै रोजगारीको अवसर सृजना गर्नुपर्ने र त्यसका लागि सरकारले निशुल्क तालिमको व्यवस्था गर्नुपर्ने बताए। सांसद पाण्डेले अहिले स्थानीय सरकारले सुशासन, विकास र समृद्धिको नयाँ संकल्प सहित अगाडि बढ्नुपर्ने बताउँदै गजुरी गाउँपालिकालाई सरकारले उच्च प्राथमिकतामा राखेको बताए। तपाईहरुको ध्यान केवल सडक बनाउने, केवल पोखेरा भत्काउने कुरालाई अन्त्य गर्नुस्। त्यो क्रमशः विस्तारै गर्दै गरौँला र पहिलो काम यो श्रम शक्तिलाई तालिम प्राप्त बनाउने कुरामा ध्यान दिनुहोस्, अनि मात्र राष्ट्रको प्रगति हुन्छ। मैले विदेशतिर धेरै देखेको छु, एउटै टेबलमा त्यहाँ इजरायली छ, ती नजिकै इन्डियन छ, छेउमा नेपाली छ। नेपालीले जति कमाउँछ इन्डियनले 3 गुणा बढी कमाउँछ। तलबलाई त्यति फरक हुन्छ। इन्डियनले पाउने भन्दा इजरायली के अरे फिलिपिनोले अर्को 3 गुणा बढी कमाउँछ। किनकि हाम्रो मजदुर केही पनि जाने हुँदैन, त्यसलाई अङ्ग्रेजी नलेज पनि छैन, त्यसलाई कम्प्युटरको नलेज पनि छैन, के कामको लागि गयो त्यसको नलेज पनि छैन। त्यसैले पहिला नलेज युक्त जनशक्ति निर्माण गर्ने कुरामा हामीले ध्यान दियौँ। यसैगरी कार्यक्रममा पूर्व अर्थमन्त्री एवं एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेले गाउँपालिकाको प्रशंसा गर्दै यस्तो कार्यक्रमलाई थप व्यवस्थित बनाएर अघि बढ्न सुझाव दिए। नेता पाण्डेले अहिलेको मुख्य समस्या भनेको बसाइसराई रहेको भन्दै यसलाई रोक्नु स्थानीय सरकारको लागि ठूलो चुनौती रहेको जिकिर गरे। उनले यसलाई रोक्न स्थानीय सरकारले पालिकाभित्र न्यूनतम आधारभूत आवश्यकता र रोजगारीको सुनिश्चितता गर्नुपर्ने बताए। 100 वर्ष अगाडि बेलायतको समकक्षी देश थियो, धनी देश थियो अर्जेन्टिना। बेलायतको इकोनोमी र अर्जेन्टिनाको इकोनोमी उस्तै थियो। तर आज पनि राजनीतिक अव्यवस्था र अरू विभिन्न कारणहरूले गर्दा अर्जेन्टिना अहिले पनि मुद्रास्फीति 100% मूल्य वृद्धि। अहिलेको आजको डेटको कुरा गर्दैछु म। 100% मान्छेहरू त्यहाँबाट एउटा ठुलो सङ्ख्यामा चाहिँ मान्छे हुल्काहुल बसाइ सर्ने र जाने एउटा स्थिति ट्रेन्ड अहिले विद्यमान छ। यस्तो ग्लोबल एउटा चाहिँ फेनोमेना भइरहेको बेलामा र नेपालको पनि नेसनल फेनोमेना भइरहेको बेलामा गजुरी गाउँपालिकाको तपाईँहरू नेतृत्वमा हुनुहुन्छ, एउटा ठुलो चुनौती विद्यमान छ कि मान्छेलाई बस भनेर मात्रै बस्दैन। कार्यक्रममा गाउँपालिका अध्यक्ष गणेशलाल श्रेष्ठले स्थानीय सरकारले यस प्रकारको अन्तर संवाद कार्यक्रम पहिलो पटक आयोजना गरेको बताए। जिल्लामा जन्मेका विभिन्न व्यक्तिहरूसँगको संवादले आफ्नो गाउँठाउँको विकासमा महत्वपूर्ण योगदान पुर्याउने जिकिर गरे। गजुरी गाउँपालिका कसरी समृद्ध बनाउने भनेर म आफू लागेको छु। मैले आज हेरे विभिन्न चाहिँ सरकारी निकायको तौर तर्कामा काम गर्ने गजुरी गाउँपालिका यत्रो मान्छे हुनुहुन्छ। अब मलाई लाग्छ गजुरी गाउँपालिका समृद्धि बनाउन सक्छु भन्ने मलाई लाग्छ। जुन अहिले प्रमुखले भन्नुभएको छ, आज हामीले यो गजुरी गाउँपालिका असाध्यै राम्रो काम, धन्यवाद दिने काम गर्नुभएको छ। यो कामलाई यतिकै ब्रेक नहोस्, यसलाई निरन्तर दिनुहोस् भनेर जुन प्रमुख अध्यक्षले भन्नुभएको छ, हामीले वार्षिक रूपमै यसरी नै यो कार्यक्रम हामी सञ्चालन गर्छौँ। कार्यक्रममा विविध विधामा विशिष्ट पहिचान बनाउन सफल 161 जना व्यक्तिलाई सम्मान गरिएको थियो। कार्यक्रममा सहभागीहरूले पालिकाले अघि सारेको योजनाहरूको कार्यान्वयन गर्न केही नयाँ योजनाहरू ल्याउनु पर्ने सुझाव दिएका थिए। साथै पालिकाले सम्झेर सम्मान गरेको प्रति खुशी व्यक्त गर्दै आगामी दिनहरूमा समेत यसलाई निरन्तरता दिन समेत आग्रह गरे। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले कुनै व्यक्ति र व्यवसाय विशेषका लागि आफूले करका दर हेरफेर नगर्ने स्पष्ट पारेका छन्। शनिबार सिंहदरबारमा बसेको अर्थ समितिको बैठकमा बोल्दै उनले आफ्नो व्यक्तिगत स्वार्थका लागि मात्रै करका दर हेरफेर नगर्ने प्रतिबद्धता जनाएका हुन्। मन्त्री महतले समग्रमा देशको अर्थतन्त्रलाई मध्यनजर गरेर कर र हेरफेर हुने बताए। उनले नेपालभित्र नै रोजगारी र उच्च शिक्षाको अवसर सृजना गर्न आवश्यक रहेको बताउँदै युवाहरूको ऊर्जा र क्षमतालाई देशभित्रै प्रयोग हुने कुरा बजेटको प्राथमिकतामा पर्ने पनि बताए। मन्त्री महतले नेपाली उद्योग व्यवसायलाई प्राथमिकतामा राख्नुपर्ने कुरामा ध्यान दिने पनि बताए।
अरू खाले चाहिँ सहयोग गरेर यी कुराहरूलाई चाहिँ आउने बजेटमा हामी प्राथमिकता दिन्छौँ र बढीभन्दा बढी नेपाली उद्योग व्यवसाय चाहे चाहिँ एग्रो बिजनेस होस् चाहे चाहिँ अरू खाले चाहिँ उद्योग व्यवसाय होस् त्यसलाई प्रमोट गर्ने र इन्सेन्टिभाइज गर्ने त्यो नीतिमा हामी जान्छौँ हामी। अर्थमन्त्री महतले ऋण भुक्तानीको दायित्वबाट सरकार भाग्न नमिल्ने र नभाग्ने बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले देशमा नीतिगत भ्रष्टाचार बढ्दै गएको बताएका छन्। शनिबार अर्थ समितिको बैठकमा बोल्दै सांसद वाग्लेले कागजपत्र नियमावली संशोधन र सके संविधान नै संशोधन गरेर नीतिगत भ्रष्टाचार हुने गरेको बताए। उनले अहिले गल्ती गर्नेहरूलाई समात्न पनि अप्ठ्यारो हुने गरी नीतिगत भ्रष्टाचार भइरहेको उल्लेख गरे। उनले अर्थ सम्बन्धी विषय अर्थ मन्त्रालयमा नै गएर टुङ्गिने भन्दै उनले नीतिगत भ्रष्टाचार रोक्न नयाँ सोच अघि सार्नुपर्ने बताए। सांसद वाग्लेले नीतिगत भ्रष्टाचारमाथि प्रहार गर्न आवश्यक रहेको बताउँदै बजेटको आकार विश्वसनीय बनाउन आवश्यक रहेको उल्लेख गरे। उनले बजेट विश्वसनीय बनाउन लाइसेन्स र पोलिसी करप्सनलाई प्रहार गर्न आवश्यक रहेको बताए। एक दुईटा जुन नयाँ रिफर्मको लागि केही न केही अगाडि निर्णय गर्नुपर्ने नै हुन्छ, तर यसरी गर्छौँ हामी सोध्छ अन्तर्राष्ट्रिय बेस्ट प्र्याक्टिस। डेनमार्कमा त सुनिँदैन नि फलानु लाइसेन्स दिँदा फलानुले यति खायो भन्ने। त्यसैले त्यतातिर पनि एउटा चाहिँ नयाँ अभ्यास गर्नुहोस्, त्यसमा यहाँले एउटा कीर्ति नै राख्नुहुनेछ भन्ने पनि मलाई लाग्छ यो नयाँ कामको लागि। तेस्रो चाहिँ बजेटको आकार विश्वसनीय भएको छैन। सो यसमा अलिकति अप्रिय निर्णय गरिदिनु होला। सांसद वाग्लेले बजेट विश्वसनीय बनाउने हो कि अप्रिय र निर्मम कदम चाल्नुपर्ने धारणा राखे। अर्थ समितिको शनिबारको बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठ बीच भनाभन भएको छ। सांसद श्रेष्ठले बोल्ने क्रममा पुराना कुराहरू दोहोऱ्याएको भन्दै अर्थमन्त्रीले जिज्ञासा मात्रै राखेको भनेपछि दुई बीच भनाभन भएको हो। समितिको बैठकमा बोल्ने क्रममा सांसद श्रेष्ठले डाँडाको टुप्पोमा भ्यू टावर भनेको कस्तो बेवकुफ भन्ने शब्द प्रयोग गरेपछि मन्त्री महतले अर्थतन्त्र र बजेटको बारेमा जिज्ञासा राख्न आग्रह गरेका थिए। सोही विषयलाई लिएर सांसद श्रेष्ठले साना कुराहरूमा आत्मनिर्भर बन्नुपर्ने बताए। मन्त्री महतले आफूले यस्ता विषयहरू बुझिसकेको भनेपछि पुनः सांसद श्रेष्ठले निजी क्षेत्रले सरकारलाई विश्वास गर्न नसकेको कुरा उठाए। उनले वित्तीय संस्थाहरूलाई नियमन कसरी गर्ने र 3 खम्बी अर्थनीतिको कुरा गरेपछि पुनः मन्त्री महतले आफूले यस बारेमा बुझिसकेको प्रतिक्रिया दिएका थिए। साथै मन्त्रीले आफूलाई ढिला भइसकेको भनेपछि सांसद श्रेष्ठले मन्त्री महतलाई हतार नगर्न आग्रह गरेका थिए। सांसद श्रेष्ठको जवाफपछि मन्त्री महतले आफूले यस बारेमा धेरै पटक सुनिसकेको र जिज्ञासा राख्न आग्रह गर्दा जवाफमा सांसद श्रेष्ठले बुझिसकेको भए अर्थतन्त्रमा किन सङ्कट छ भन्दै प्रश्न गरेका थिए। यस्तो हो भए बरु बैठकै नराख्दिनुहोस्, उहाँलाई हतार छ ठिक छ जानुस् न। जिज्ञासा राख्नको विषयमा औपचारिक च्यानलबाट यहाँले पटक पटक कुरा राख्नु भएको छ, मैले ग्रहण गरेको छु। खाली मेरो अनुरोध सदस्यलाई के भने जिज्ञासा व्याख्यात्मक भन्दा व्याख्यात्मक यो कुरा चाहिँ अन्डरस्ट्यान्ड गर्छु। बुझिया छ सङ्कट किन छ त? सङ्कट मैले आजको आज सङ्कट समाधान हुन्छ हुँदैन। त्यही त तपाईलाई म चाहिँ इमानदार प्रयास गर्छु। त्यही त भन्दैछु त मैले मन्त्रीजीलाई मैले भने आजको बैठकको औचित्य के? मलाई उहाँले होइन तपाईँ त यो समिति सभापतिले बोलाएर म आएको नि। तपाईँ त समितिको त जवाब भन्नुहुन्छ न। मैले भने मन्त्रीजी तपाईँले सकुनै दिनु भएन। अनौपचारिक हाम्रो औपचारिक प्रणालीबाट खर्बौं रुपियाँ बाहिर छ, त्यसलाई नियमन गर्नुहोस्। त्यो कहाँ गएको छ त्यो पैसा?
सांसदहरूले परम्परागत बजेट ल्याएर वर्तमान अर्थतन्त्रका चुनौतीको समाधान गर्न नसकिने बताएका छन्। शनिबार सिंहदरबारमा बसेको अर्थ समितिको बैठकमा सांसदहरूले परम्परागत बजेट नभई कार्यान्वयनमा आउन सक्ने बजेट ल्याउन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग माग गरेका छन्। एक रिपोर्ट। अर्थ समितिको बैठकमा सांसदहरूले कार्यान्वयनमा आउन सक्ने बजेट ल्याउन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग माग गरेका छन्। सांसदहरूले देशमा बिचौलिया संस्थागत भएको र यसलाई रोक्न सरकारको योजना के छ भन्दै प्रश्न गरे। समितिको बैठकमा बोल्दै नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले विभिन्न क्षेत्रका लाइसेन्स वितरणका लागि अपारदर्शी रूपमा काम हुन लागेको भन्दै आपत्ति जनाए। उनले न्यूनतम मापदण्ड पनि नपुगेकाहरूलाई ल्याएर केही मानिसहरू बसेर लाइसेन्स वितरण गर्ने तयारी भइरहेको बारे अर्थमन्त्री महतसँग जवाब माग गरे। उनले स्थानीय तहहरूलाई सम्मानीकरण कटौती गरिएकोमा अहिले स्थानीय तहहरूको बिचल्ली भएको भन्दै त्यसको बारेमा सरकारले के सोच बनाएको छ भन्दै प्रश्न समेत गरे। अब यो स्थानीय तहलाई जुन सम्मानीकरणमा कटौती गरियो, अब लगाएका ठेक्काहरू अवगत छन्, उनीहरूले अब के गर्ने, कसरी चाहिँ बढी दायित्व जो सिर्जना भएको छ त्यो भुक्तानी हामी दिन नसक्ने भइयो भनेर ठुलो एउटा तनावपूर्ण स्थिति सिर्जना भइरहेको छ। त्यसकारण यसतर्फ कसरी सोचेर राख्नु भएको छ यो पनि म जान्न चाहन्छु। अघि माननीय सोडिङले पनि भन्नुभयो, मलाई पनि लागेको छ भने अहिले विभिन्न छापाहरूमा हामीले देख्ने गरेका छौँ, विभिन्न क्षेत्रका लाइसेन्सहरू वितरण गर्नका लागि अत्यन्त अपारदर्शी ढङ्गले न्यूनतम एउटा चाहिने मापदण्ड पनि नपुगेकाहरूलाई ल्याएर एकदम ओभरनाइट केही मान्छेहरू बसेर चाहिँ वितरण गरेर तयारी हुँदैछ भन्ने पनि सुनिन्छ। यस विषयमा पनि के हो, अलिकति यी विषयहरू पनि राम्रोसँग अध्ययन होस्, सबै कुरा पारदर्शी ढङ्गले होस् भन्ने हामी चाहन्छौँ। समितिको बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले देशमा बिचौलिया संस्थागत भएको धारणा राखे। अहिले आएर पनि बाटो र पानीको लोभ मात्रै देखाउने गरिएको बताउँदै उनले हाइवे भौतिक पूर्वाधार झनै नराम्रो बनिरहेको र यसबारेमा सरकारले कस्तो योजना बनाइरहेको छ भन्दै प्रश्न गरे। सांसद श्रेष्ठले सरकारले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन इन्जिनियरिङ शुरू गर्नुपर्नेमा जोड दिए। पुँजीगत खर्च भनेको पुँजीगत लगानी हो नि त, खास त्यसले त प्रतिफल दिनुपर्छ नि त। हामीले त्यो प्रतिफल कहिले र कति आउँछ भन्ने हामीसँग कहिले पनि आकलन हुँदैन। उदाहरणको लागि गौतम बुद्ध विमानस्थल र पोखरा विमानस्थल हो कि त्यसले सयौं वर्षसम्म नेपाली ऋणहरू तिर्दा तिर्दा नेपाली अर्को पुस्ता पनि ऋणको भारमा डुब्दैछ। हाम्रो योजनाहरू कस्तो हुन्छ भने मन घडन्ती हुन्छ कि एकजनाले चाहिँ यहाँ यो बनाइदिनु पर्यो भनेर भने सब भ्यू टावर, एकचोटि भ्यू टावरको कल्चर तपाईँहरूले सम्झिनु भएको छ है। डाँडाको टुप्पोमा भ्यू टावर हुँदा कस्तो बेवकुफ होला भने कि डाँडा आफै भ्यू टावर हो नि त, त्यहाँ माथि पनि भ्यू टावर भने करोडौँ सकाइदियो कि बल्ल यो चिज चाहिँ अलिकति कम भएको छ। सो यो पनि हजुरलाई ध्यान आकर्षित गर्छु। समितिको बैठकमा बोल्दै नेकपा एमालेकी सांसद जुली कुमारी महतोले राजस्व चुहावट भएको ठाउँमा गम्भीर बन्नुपर्ने बताइन्। उनले राजस्वमा बिचौलियाको खेल रोक्न डिजिटल प्रणालीमा जानुपर्ने बताउँदै परम्परागत बजेट ल्याएर वर्तमान अर्थतन्त्रको समस्या समाधान नहुने दावी गरिन्। राजस्वमै पनि मैले भन्न चाहे कि कति चुहावट छ हामीले भनिराख्नु पर्दैन। मलाई लाग्छ 16 आनामा 4 आना पनि राजस्व सरकारसम्म आइपुग्दा आउँदैन, त्यहाँ बिचौलियाहरूको खेल छ। त्यसले गरेर डिजिटल गर्नुपर्ने एकदमै जरुरी छ। र अहिले स्रोतको कुरा गरिराख्दाखेरि मैले भन्नु पर्दैन, धेरै कुरा पनि सदनमा उठेको छ कि स्रोत अहिले जसरी नीति तथा कार्यक्रम आयो र जसरी बजेट आउँछन् ती हिजोकै परम्परागतमा आएर यही गरेर चाहिँ यो समस्या समाधान हुने छैन। समितिको बैठकमा नेकपा एमालेका सांसद सूर्य बहादुर थापाले उत्पादनमा वृद्धि गरी स्वदेशमै आत्मनिर्भर हुनुपर्ने नीति ल्याउनु पर्ने माग गरे। उनले उत्पादन बढाउन सक्ने उपायको बारेमा सोच्न जरुरी रहेको बताए। उत्पादन बढाउने र आयातलाई प्रतिस्थापन गर्ने काम हामीले गरेको, त्यसका निम्ति टार्गेट बेस्ड हैसियतले अगाडि बढेको पाइन्न। कम्तीमा संसारका राम्रा विश्वविद्यालय पढेर आएका अर्थमन्त्री रहेको बेलामा यो जानकारीको नलेजको कमी त होइन, केही थालनी गर्ने हो कि पोलिसीमै डिपाचर गर्ने हो कि हामी चाहिँ यो परनिर्भरताको खास गरी आयातको जुन दबाब छ हामीलाई उपभोग्य वस्तुमा हाम्रो उत्पादनलाई फोकस गर्ने गरी पोलिसीमा कमी छन् भने हटाउन कसरी सक्छौँ। सांसद थापाले आवश्यक नीति निर्माण गरी उत्पादनमुखी अर्थतन्त्र निर्माण गर्नुपर्नेमा जोड दिए। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं।
सरकारले अनुदान नदिएपछि कपिलवस्तुका उखु किसानहरू काठमाडौँमा धरना बस्न बाध्य भएका छन्। 2071 सालमा उखुमा दिने भनिएको अनुदान आफूहरूले मात्र नपाएपछि काठमाडौँको माइतीघर मण्डलामा आएर धरना बस्न बाध्य हुनु परेको कपिलवस्तु उखु किसान सङ्घर्ष समितिका सदस्य रामलाल कलवारले बताए। 2071 सालमा सरकारले उखु किसानहरूलाई प्रति क्विन्टल 25 रुपियाँका दरले अनुदान दिने निर्णय गरेको थियो, तर सो रकम अझसम्म पनि सरकारले नदिएपछि न्यायको खोजीमा उनीहरू काठमाडौँ आएका हुन्। अनुदानको रकम लिनका लागि जिल्ला प्रशासन कार्यालयमा दिएको दबाव काम नलागेपछि काठमाडौँमा आएर धरना बस्नु परेको सङ्घर्ष समितिका सदस्य रामलाल कलवारले बताए। उनले आफूहरूलाई सो अनुदान नदिएसम्म धरनाको कार्यक्रम अन्त्य नगर्ने चेतावनी समेत दिए। जिल्लामा आन्दोलन गरे, दुईचोटि सिडिओ अफिस कहाँ र सेक्सन अफिसमा, तर उहाँहरूले झुट्टा अनुशासन दिएर हामीलाई 1 महिनामा 2 महिनामा समस्याको समाधान हुन्छ गएर अनसन तोडिदेऊ भनेर पठाइदिए। त्यो समाधान नभएर हेरेर हामी अब 2-3 साल यस्तैमा अन्धकारमा बसी केहीमा हाम्रो नभएकोले 2077 सालमा हामी पौष महिनामा यही माइती मण्डलामा हामी 17 दिनसम्म आन्दोलनमा बस्यौँ। उनीहरूले अन्य जिल्लालाई दिएको त्यो अनुदानको बापतको रकम आफूलाई नदिएको भन्दै 5 दिन यता काठमाडौँमा धरना कार्यक्रमलाई निरन्तरता दिइरहेका छन्, तर सरकारले कुनै सुनवाई नगरेको उनीहरूको गुनासो छ। सिराहा र धनुषाको सीमामा रहेको कमला नदीमा अवैध रूपमा हुने गरेको उत्खनन रोक्नुपर्ने माग राखेर स्थानीयहरू आन्दोलनमा उत्रिएका छन्। अवैध रूपमा भइरहेको दोहनबारे पूर्ण जानकारी भएर पनि स्थानीय प्रशासनले यस्तो कार्य रोक्न कुनै चासो नदेखाएको भन्दै उनीहरू विरोधमा उत्रिएका हुन्। एक रिपोर्ट। सिराहा र धनुषाको सीमामा पर्ने कमला नदीमा अवैध उत्खनन भएको भन्दै स्थानीयले विरोध जनाएका छन्। स्थानीयले कमला नदी उत्खननमा प्रयोग भएका केही डोजर, टिप्पर र एक्सकाभेटर नियन्त्रणमा लिएर इलाका प्रहरी कार्यालय बन्दीपुरलाई बुझाएका छन्। एकातिर प्राकृतिक सम्पदाको जथाभावी उत्खनन, अर्कोतिर गाउँमा पानीको मुहान सुकेर स्थिति काकाकुल बनेपछि स्थानीय आक्रोशित भएका हुन्। प्रकृतिमाथि गरिएको जथाभावी दोहनले बस्तीमा पानीको समस्या सृजना भएको स्थानीय बताउँछन्। सिराहा र धनुषाको सीमामा सञ्चालन भइरहेको कमलामाई क्रसर उद्योगले मापदण्ड मिचेर ढुङ्गा गिटीको दोहन गरिरहेको उनीहरूको आरोप छ। नदीमा डोजर, एक्सकाभेटर आदि प्रयोग गर्न नपाइने भए पनि उद्योगले यस्तो नियम पालना गरेको छैन। स्थानीय प्रशासनको रहस्यमय मौनताले पनि नदीको संस्थागत दोहनको श्रृङ्खला चलिरहेको अनुमान गरिएको छ। स्थानीय अगुवाहरूको दाबी अनुसार जथाभावी उत्खननले 2500 जति मानिस बसोबास गर्ने बस्ती जोखिममा परेको छ। 4 पुस्तादेखि नै बस्दै आएको थातथलो छोडेर हिँड्नुपर्ने जोखिममा आफूहरू परेको भन्दै उनीहरूले पीडा पोखेका छन्। ढुङ्गा गिटी र बालुवा खानी माफियाले बस्तीको चारैतिर ठूलठूला खाडल खनेर घर खेत नै उजाड पार्न थालिसकेको पीडितहरूको गुनासो छ। हाम्रो प्राकृतिक सम्पदा कमला नदीलाई निरन्तर रूपमा विगतको स्थानीय सरकार र हालको स्थानीय सरकार समेतले दोहन गरिरहेको अवस्था छ, जसको प्रभाव यहाँका स्थानीय मानव समुदायलाई परिरहेको छ। किनकि जल बिना हाम्रो जीवन चल्दैन। यहाँ ह्यान्ड पाइपहरू छ, सुकिरहेको अवस्था छ, इनारहरू सुकिरहेको अवस्था छ। हजारौँ हेक्टर जग्गाहरू मरुभूमि हुने अवस्थामा छ। त्यसकारण स्थानीय सरकारलाई पनि म निवेदन गर्न चाहन्छु, तपाईहरू राजस्वको बहानामा जनताको जल जमिनलाई मरुभूमि नबनाइदिनु न, हार्दिक अनुरोध गर्दछु। जुन 75 वटा टिफरको स्टोक उसले त्यतिखेरै लगेर आफ्नो उसमा क्रेसरमा स्टोक गर्छ भने 25 वटा टिफरले स्टोक गरेको देखाएर त्यो पनि आफ्नो क्रेसरमा लग्छ। त्यहाँबाट केही मात्रामा रेलवे कम्पनीको हो भनेर उसले छुट्याउने काम गर्छ। त्यसैले यो रेलवे कम्पनीको नाउँबाट क्रेसर माफियाहरूले लुट भइरहेको छ। यहाँको जनताहरूलाई तकलिफ भइरहेको छ। मसँग भिडियो छ, पानी नखानु पाएर मान्छे कसरी तिर्साएको छ, कहाँबाट पानी बोकेर ल्याएको छ, त्यति दुःख छ। यो चिजलाई हेर्दैन यहाँको स्थानीयले के गर्छ त, खोला ठेक्का लगाउने, खोला खन्ने, कमसेकम जनतालाई त ख्याल गर्नु पर्यो नि। आखिर यही मुद्दा लिएर आएर चुनावमा आएर चुनाव जित्यो, यही मुद्दालाई बिर्सेर जानु भएन। मध्य प्रदेशका मुख्य नदीको रूपमा रहेको कमला हाम्रो जीवनदायिनी हो र मध्य प्रदेशका लाइफलाइन हो र कमलालाई बचाउनु हामी सबैको कर्तव्य हो। र कमला बचाओ अभियान कयौँ वर्षदेखि निरन्तर चलिरहेको छ र आफ्नो ठाउँमा कमला किनारका अभियानी मित्रहरूले चाहिँ
कमलालाई बचाउनुपर्छ, कमलालाई जोगाउनुपर्छ, चुरेको माटो चुरेलाई, सफा पानी सबैलाई भन्ने मूल नाराका साथ उहाँहरू चाहिँ लाग्नुभएछ आफ्नो ठाउँमा। र हाम्रो अभियानको पनि मूल उद्देश्य चाहिँ आफ्नो ठाउँमा चाहिँ कमलालाई बचाउनुपर्छ, जोगाउनुपर्छ भन्ने चाहिँ अवेरनेसका कार्यक्रमहरू धेरै चाहिँ हामीले विगतमा पनि गरिसकेका छौँ। र अहिले चाहिँ कमलामा भइरहेको अवैध उत्खनन नदीको लागि चाहिँ अभिशाप हो र नदी चाहिँ रहेन भने हाम्रो अस्तित्व, मानवको अस्तित्व नदी नालाबाटै भएको हुनाले नदी रहेन भने हामी रहन सक्दैनौँ, हामी बाँच्न सक्दैनौँ। अवैध उत्खनन रोक लगाउने सिराहाको धनगढीमाई नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गोपाल प्रसाद बगाले आफै उत्खनन माफियाहरूको समूहबाट आक्रमणमा परेका थिए। उनलाई गत वैशाख 15 गते उत्खननकर्ताको समूहले उनकै कार्यकक्षमै बन्धक बनाएर कुटपिट गरेका थिए। धनगढीमाई 13 र 8 मा अनियन्त्रित रूपमा ग्राभेल, ढुङ्गा, गिटी, बालुवा उत्खनन गर्ने कमलामाई सप्लायर्स धनुषाधामका सञ्चालक बेचन शर्मा नेतृत्वको समूहले कार्यकक्षमा चुक्कु लगाएर पानीले भरिएको बोतलले आक्रमण गरेको थियो। त्यो घटनाको विरोध गर्दै कर्मचारीहरू आन्दोलनमा उत्रिएका थिए। अवैध उत्खननको विरोध गर्दा 2076 सालमा मिथिला नगरपालिका 5 का 24 वर्षीय दिलीप महतोको हत्या गरिएको थियो। दिलीपलाई कोखमा फलामको रडले घोचेर घाइते बनाएपछि टिप्परले किचेर हत्या गरेको थियो। स्थानीय 27 वर्षीय विपिन महतोले सञ्चालन गरेको चुरियामाई क्रसर उद्योगले खोलामा राति अवैध उत्खनन गर्दै आएको थियो। सोही खोलामा हालसम्म पनि दिनदहाडै डोजर चलाएर खोला उत्खनन क्रम जारी नै छ। उत्खनन रोक्न सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण हुन आवश्यक छ। प्रकाश ताल स्मृति पुरुष तथा महिला राष्ट्रिय बक्सिङ प्रतियोगिता असार तेस्रो साता हुने भएको छ। अखिल नेपाल खेलकुद सङ्घको आयोजनामा असार 17 देखि 20 गतेसम्म काठमाडौँको बुढालिनकञ्चमा तेस्रो संस्करणको प्रतियोगिता आयोजना गर्न लागि हो। प्रतियोगितामा ओलम्पिक तौल पुरुषतर्फ 7 र महिलामा 6 तौल समूह प्रतिस्पर्धा हुने प्रतियोगिताका संयोजक एवं नेपाल बक्सिङ सङ्घका वरिष्ठ उपाध्यक्ष अञ्जन बहादुर केसीले शनिबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिए। प्रतियोगितामा पुरुषतर्फ 51, 57, 63, 71, 80, 92 केजी माथिको तौल समूहमा प्रतिस्पर्धा हुनेछ। यस्तै महिलामा 50, 54, 57, 60, 66 र 75 केजी तौल समूहमा प्रतिस्पर्धा हुनेछ। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की G7 समूहको सम्मेलनमा सहभागिता जनाएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार जेलेन्स्की शनिबार हिरोशिमा पुगेका हुन्। उनी कूटनीतिक वार्ताका लागि हिरोशिमा पुगेको रिपोर्टमा उल्लेख छ। जापानको हिरोशिमा भ्रमण गर्ने जेलेन्स्कीको निर्णय रुस विरुद्ध आफ्नो राष्ट्रको रक्षालाई प्रभाव पार्ने वार्तामा भाग लिने उनको बलियो इच्छाबाट प्रेरित रहेको जनाइएको छ। जेलेन्स्की मे 21 देखि हुने 3 दिने बैठकमा सहभागी हुन जापान गएका हुन्। जापानको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उद्धृत गर्दै समाचार संस्थाले जेलेन्स्की भर्चुअल रूपमा सहभागी हुने भनिए पनि उनी आफै जापान आउने इच्छा व्यक्त गरेको उल्लेख गरिएको छ। EU अधिकारीलाई उद्धृत गर्दै समाचारमा जनाएअनुसार जेलेन्स्कीले आइतबार 2 सत्रहरूमा भाग लिनेछन्। पहिलो सत्र G7 सदस्यहरूसँग मात्र हुने र युक्रेनको युद्धमा केन्द्रित रहने जनाइएको छ। दोस्रो सत्रमा G7 सँगै आमन्त्रित अन्य राष्ट्रहरू समावेश हुने र सो सत्र शान्ति र स्थिरमा केन्द्रित हुनेछ। भारतीय कांग्रेसका वरिष्ठ अध्यक्ष सिद्धवार मैयाले कर्नाटकको मुख्यमन्त्रीका रूपमा शपथ लिएका छन्। सिद्धवार मैयाले शनिबार कर्नाटकको नयाँ मुख्यमन्त्रीका रूपमा शपथ लिएका हुन्। साथै कांग्रेस प्रदेशका अध्यक्ष DK शिवकुमारले उपमुख्यमन्त्रीका रूपमा शपथ लिएका हुन्। मुख्यमन्त्री, उपमुख्यमन्त्री र मन्त्रीहरूले बेंगलुरुको कार्तिवा रङ्गशालामा शपथ लिएका हुन्। शपथ ग्रहण कार्यक्रममा विभिन्न राजनीतिक दलका नेताहरूको उपस्थिति थियो। शपथ ग्रहण कार्यक्रममा तमिलनाडुका मुख्यमन्त्री स्टालिन, बिहारका मुख्यमन्त्री नीतीश कुमार, मध्य प्रदेशका पूर्व मुख्यमन्त्री कमलनाथको उपस्थिति रहेको थियो। मे 10 मा भएको विधानसभा चुनावमा भाजपालाई हराउँदै कर्नाटकमा कांग्रेस पुनः सत्तामा आएको हो। 224 विधानसभा सिट मध्ये कांग्रेसले 135 स्थानमा जित हात पारेको छ। यसअघि सन् 2018 मा 104 सिट जित हात पारेको भाजपा भने यसपटक 66 सिटमा खुम्चिएको छ।
देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्युज इनसाइटमा। नमस्ते।